के हो यो तिमीले बुझेको मेरो मुटु मेरो छोरीको अझै याद छ तिमीलाई पहिलो पल्ट छोएको हप्तै पछि पोखरा आउनुको राज के हो क्यामेरा डायमन्ड पाइयो यार डायमन्ड थकाली थाली यो गाईको थाली हो ल कुक चाहिँ नि है ल मेन कुक उठ्नै सकेन नि बम सेट गरेको मैले उठ लो बम सेट हेलो गाइज वेलकम टु माई च्यानल आयो सबजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु अनि अहिले चाहिँ म यहाँ पोखरा छु अनि हाम्रो केटाहरूले हाम्रो रविन्द्र कविराज पहिला चाहिँ मैले आएको भिडियो देखाउँछु सुन्नु म रुममा आउँदा चाहिँ उनीहरू आइसक्यो एक्कासी सरप्राइज हरौँ न के छ गाइजहरू कहाँ हो तिमीहरू भन्नु मैले सोध्नु पर्यो क्या तिमीलाई भेट्न आएको हप्तै पछि पोखरा आउनुको राज के हो क्यामेरा पुछन पहिला तिमीले क्यामेरा दामी हप्तै पछि पोखरा आउनुको राज के हो क्यामेरा पुछन लास्टै काल एन्सर माई क्वेसन मेरो क्वेसनको एन्सर देऊ यहाँ हेर ल यहाँ हेरै तिमीले मलाई लगे ल भन नि त अनि के हो म कलर ग्रेडिङ गरिदिनु कि तिमीलाई तिम्रो हप्तै पछि पोखरा आउनुपर्ने कारण के हो कारण यस्तो तिमीले घात गरे हो कि सुरुमा त मलाई चाहिँ यसले ल्याएको मैले के घात गरेँ भन त्यही भएर चाहिँ तिनीहरू चाहिँ मासु पकाउने भने हामीले पकाउनु मासु पकाउने त्यही म चाहिँ मासु हेरेको हो हिजोको भिडियोमा मैले गोप्रोको फुटेजहरूमा चाहिँ यो मेरो वाइडमा रहेछ कि एङ्गल अहिले चाहिँ मलाई हाइपर भ्यूमा छ त्यो सायद पुरै देख्थ्यो होला सायदै म चाहिँ हिँडी यहाँ मासु लिन अरू सामान पनि लिएर आउँछु अनि एकैछिन पकाउने अनि कता कता गइन्छ हेरौँ अब चाहिँ प्याज टमाटर खुर्सानीको पालो है त यसको चाहिँ सिधा पारी ल अब चाहिँ जाम पकाम अनि पकाएर हल्का भिडियो सिडियो गरेर मेरो त होइन रविनको भिडियो गर्छ लेकतिरको देखिन्छ पेट्रोल नि हाल भाइ मेरो पेट्रोल नि छैन यो यहाँ फाल्टो क्या राख बाबु तिमी ए यु ल पक ल्यायो के ल्यायो यत्रो ल्यायो मलाई त चाहिने यति गर्नुपर्छ ल म उहाँ लिन गएकोमा पकाइभ्याएँ म मासु लिन गएको मान्छेले पकाइहाल्नु भएछ हेल्पफुल पर्सन गाइज हेरौँ त यता पनि यस्तो मिहिनेतसित काम गरिरहन नि त भात पो छिटा यता पनि यहाँ पड्काइरह के हो भाइ तिमी
लाज छैन सँगै आएको साथीले पकाएन भनेर भन्ने मजाक गरेको रे के छ अरू भन यस्तो मान देख्दा पानी धेरै हाल्यो नि यो फ्यामिली भ्लग सौरभ जोशी ल तिम्रो कटिङ स्किल देखाऊ एकदम सहिलो नि भयो कि उनीलाई ल सही ल अझै एउटा काट्यो त्यति काट्यो नि भयो चस्मा कलेक्सन ओके आज भुटानको लामी डाँडा हुँदा घर पाला यहाँ बसेर सिकाउनु भन्दा यहाँ आएर यसो पकायो हुन्थ्यो यहाँ ए यहाँ आएर पकाउ यहाँ देखाउनु बरु तँ सिकाउनु भन्दा लाइभ इक्जाम्पल दामी देखायो तिमी त तँ भैया धेरै अल्छी गरी यत्रो बडा त माछाका पिस जत्रो बनाइदियो मासु काट्दैछौँ ओइ डायमन्ड डायमन्ड पाइयो यार डायमन्ड तिम्रो लागि अरे स्पेसल डायमन्ड ल्याइदियो आउनु खाइदियो आउनु हाइडोलाई हाल्दै तिम्रो लागि डायमन्ड डायमन्ड फर यु हालिदियो नि होला ल भयो भैयाले अल्छी मारेर यहाँ हामीलाई यहाँ धुवामा त टमाटर काट्ने चक्कुले काट्नु पऱ्यो पकाउनु त मैले जाने पनि यहाँ मैले पकाउँछु के अरे हामीलाई पकाएर खुवाउँछौँ भन्ने थाल्यो त्यही भएर दिएको के रे हामीले ऊ आफैलाई हेरेर सही हो हेर्नुपर्छ डु कमेन्ट सेयर सब्सक्राइबर कपी लिङ्क पेस्ट लिङ्क यत्तिको भाषी भयो त अन्त ल यत्तिको भाषी भइहाल्यो नि कसको तिम्रो ल ठिक छ ल यो मान्छे त्यहाँ बसेर यति भाषण हानिरहन यहाँ काम गरेकालाई सुता हेर जनतार माझ पुखै हो थाहा लाग्यो अनि तिमीहरू यो पोखरा आइरहनु कारण भन न मलाई सबैले जान्न खोज्यो भने मलाई बाटा नि सोधेको थियो भिडियो बनाउनु कि यो दाँतको कामले है यी गर त लगाइज कोक नि आयो नि त आज चाहिँ पार्टी ल मासु र कोक यो पर्बु यत्रो भात कसले गाड्यो त्यहाँ त ए कति पकाएको म बाहिर गएको बेला पुरा ल ठिक छ मासु पाएको छ अलि रातो भइन्छ अरू त ठिकै छ त यत्रो भात कोकल गाडी होला चाहिँ अब 3 जना छौँ म मासु लिएर गएको थिएँ यसले म आसी बकाउँला भनेर गएको ए त्यत्रो भात छा मैले त सक्दिनँ मासु त लगाएर चाहिँ हाम्रो खाना सुरु यो चाहिँ के भन्छ त्यसलाई कुकिङ भ्लग हो के रविनले चाहिँ बल्ल काम पाए हजुर भन्नु भ्याए थियो नि त सब बनाए होइन पर्दैन मलाई किन राख्ने सबै खानु यो मेरो यो चाहिँ सादा प्योर कोकै त अरू अल्कोहोलिक सब्सटेन्स होइन किलार हिँडेको तिमी सही हो थकाली थाली यो गाईको थाली ल कुक चाहिँ नि है ल मेन कुक उस गर्नु पर्यो नि ल यो चाहिँ बिच्चाको कस्तो एसेन्डिङ डिसेन्डिङ जस्तो भयो अब यो ल ठिक छ गाइज खायौ कस्तो थियो आफूले पकाएको तिमीले रिभ्यू देऊ ओपिनियन कस्तो लाग्यो के आज बोल न राम्रो मिठो थियो क्या रह्यो तिमी कब्राले पकाएको थिएँ मिठो अलि छिटो कि कब्राले पकाएको थिएँ मिठो पकाउने रहेछन् मैले खाएँ जीवनले पनि खाएँ एकदम मिठो लाग्यो कोक पनि खाइयो थ्याङ्क यू ल यिनी चाहिँ निदा
सुन्दै कता हो के भयो तिमीलाई मन यस्तै भएको थियो उठे भाङ खाँदै ब्याङ्क खुवाइदिएको नि जीवन भिडियो हेरेको छैन कुन भिडियो हेरेको थिएँ कि भाङ खाएको ल बजाऊ कुन बजाउँदो रहेछ सेन्टी पनि म फेरि जस्तो सिचुएसन मन लाग्छ त्यस्तै कुन हो नाम गाइस भाङ खाएको भिडियो पढे खाने क्या एनिबी सोल्युसन रोक नि यहाँ भिडियो लौ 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 गएर त नाङ्गै छौ त तिमी त किरिस लगाएर नि पुरा निहुरेर यिनी सुमन होइन के अरे उठ्नै सकेन उठ्नै सकेन उठ्नै सकेन यो भाङ यो शिवरात्रिको है भिडियो यो चाहिँ रोक न आएको कुन क्यारेनले कति मिनट गरौँ उठ्नै सकेन यसलाई के भयो यो मनिषलाई पढ्न खोज्यो अरे क्या गीत चाहिँ मेरो राम्रै छ है तर गीत चाहिँ मन मजाको है टिकटकबाट हो यहाँ चाहिँ ब्लुटुथमा लडाइ चलिरहेछ कसले छिटो करेक्ट गर्ने भने ल है त ल यस्तै परेको थियो गीत डायमन्ड यो छि डायमन्ड खायो यार ओए उस बजान त यो नि त के बेस यो हटाएन खुट्टा कति खुर्साले नचल्दा सिटी काम के दि त पिरै छैन नाच्दै प्रवीण लौ लौ नाच न हो यो पार्टीको अब राम्रो भनेको अब आउने पार्ट हो यो बनाइरहेको छु कि ओए ओए तँ एक वर्षलाई चलाउ हेर न फटाइ गरेका के बम सेट गरेको मैले उड्लो बम सेट वार्निङ देखाएको थाहा छैन गिटार खै वालिङ
छोयो रात आज किन लामो लागेछ सयौँकोट फेरि सकेर तिम्रा तिमीले बुझेको मेरो मुटु मेरो चोरेको अझै याद छ तिमीलाई पहिलोपल्ट छोएको थाहा छैन तिमीलाई थाहा छैन कसरी कहाँ कन्सर्ट भयो नि राख्दाखेरि थाहा छैन तिमीको कस्तो सुत्या बेला हिजोको उठ्दिए के सुत सुत नया नया साल है नया नया लिदा के बोलो गिटार गिटार जाओस् न एउटा होइन गिटार अहिले बजाएको थियो हो यो पाटो यसको दामी चाहिँ लगाउनुहोस् क्या छोटी यो कि दामी चाहिँ तर गाइज ए क्या छ तिमीले नाच्दै उठ्नु रोका त लगाइराज कविराज स्टार्ट नाच्दै न कविराज स्टार्ट ल के हो यो भाषा